नमस्कार दर्शकबिन, एग्रो चिरन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। तपाईँहरूलाई आज मैले कृषि सम्बन्धीको एउटा एकदमै विशेष चाहिँ जानकारी दिन गइरहेको छु। हामीले कृषि गर्दैछौँ भने हाम्रो कृषिमा हामीलाई कसरी फाइदा हुन्छ, हामीले कसरी फाइदा निकाल्न सक्छौँ, यो विषयको कुरालाई आज मैले लिएको छु। हामीले कृषि त गरिन्छ, तर कसरी कृषि गर्दाखेरि हामीलाई फाइदा हुन्छ, हामीले धेरै जग्गामा गर्दा कसरी गर्दा फाइदा हुन्छ, र थोरै जग्गामा हामीले गर्दैछौँ भने कसरी गर्दा फाइदा हुन्छ। जस्तो तपाईँले 5 देखि 10 कट्ठाभित्रको खेती गर्दै हुनुहुन्छ अथवा 1 बिघासम्मको खेती गर्दै हुनुहुन्छ भने तपाईँले कसरी खेती गर्दाखेरि फाइदा हुन्छ, र यो चाहिँ मेरो एउटा आफ्नो अनुभव पनि छ र यो कुरा म तपाईँलाई बताउँछु। कसैले के गर्छन् खेती, तपाईँको चाहिने एउटै खेती 10 कट्ठामा लगाइदिन्छन्, एउटै खेती एकै प्रकारको खेती 3 कट्ठामा लगाइदिन्छन्, लौकै लौका 3 कट्ठामा लगाइदिएलान्, 3 बिघामा लगाइदिएलान्, 5 बिघामा लगाइदिएलान्, करेला लगाइदिएलान्, होइन। हजुरले कुन तरिकाले खेती गर्दै हुनुहुन्छ त्यो तरिकाहरू एकदमै मध्यनजर गर्नुपर्ने हुन्छ पहिला कुरो। र दर्शक पनि हामीले खेती गर्दाखेरि हामीले धेरै नै जुक्ति लगाउनु पर्ने हुन्छ। मैले धेरै कृषकहरू असफल भएको देखेछु, कोही कृषकहरू थोरै खेती गर्दाखेरि पनि एकदमै सफल भइरहेका छन्। के हो त यसको कारण, यसका कारण र आज मैले तपाईँलाई बताउँछु। भिडियो अन्तिमसम्म सुन्नु होला, र तपाईँले यो भिडियो अन्तिमसम्म सुन्नुभयो भने र कृषक गर्ने दाजुभाइहरूलाई यो भिडियोले धेरै नै फाइदा हुनेछ। मैले अहिलेसम्म तपाईँलाई कस्ता किसिमका भिडियोहरू सिकाएँ भन्दाखेरि खेती कसरी लगाइन्छ, मल कसरी हाल्ने, बिरुवा कसरी डोब्ने, यी हरेक कुराहरू, थाँक्रा कसरी हाल्ने, यस्ता खेतीका मात्रै विषयहरूभित्र सिकाएँ। आज सिकाउँदैछु मैले लोजिक, एउटा मानसिकता, एउटा तरिका, हामीले कसरी खेती गर्नुपर्ने रहेछ। जहिले सुकै घाटा भइरहेको छ, अर्कोले थोरै खेती लगाउँदाखेरि पनि नाफा भइरहेको छ, मैले यत्रो लगाएँ, कहिले जोत्न परिरहेको छ, यस्ता किसिमका समस्याहरू छन्। कहिले बिकेकै छैन, होइन, कहिले कसै ग्राहकै आउँदैनन्, यस्ता किसिमकाहरू प्रब्लम भइरहेका छन्। यी सबै प्रब्लमहरू सल्भ हुन्छन् तपाईँहरूले केही कुराहरू आइडिया लगाउनु भयो भने सल्भ हुन्छन्। र सर्वप्रथम हामीले खेतीमा नाफा निकाल्नको लागि कुन मौसममा हामीले खेती गर्दछौँ, त्यो मौसममा कस्ता प्रकारका खेतीहरू हुन्छन्, कति र कुन कुन चिजहरू बजारमा बढी बिक्छन्, र कुन चिजहरूको बढी भाउ आउँछ, कुन चिज बढी फल्छ तर भाउ कम भए पनि उत्पादन धेरै लिन सकिन्छ, दुःख कम हुन्छ, त्यो कुराहरूलाई हामीले पहिला मध्यनजर गर्नुपर्छ। र हामीले र लगानी गर्न पनि, अब अलिकति कमाउनु छ भने हामीलाई लगानी गर्न पनि डराउनु हुन्न, किनभने हामीले कुनै पनि ठाउँमा एउटै खेती लगाउँदाखेरि त्यति हामीलाई खर्च धेरै आउँदैन। हामीले धेरै खेतीहरू अब लगाउन सुरु गऱ्यौँ भने हामीलाई फेरि अलग अलग बिउ, अलग औषधि, अलग मल, अलग जोताइ, अलग खेताला, फेरि त्यसमा चाहिने समय दिन पनि धेरै गाह्रो हुन्छ। यो चाहिँ एउटा गाह्रो कुराले गर्दाखेरि मान्छेले के गर्छन्, अलग अलग तरिकाले खेती गरिरहेका हुन्छन्, एउटै खेती धेरै टन्नै लगाइदिन्छन् कि। अनि त्यसले गर्दाखेरि के हुन्छ, अब म तपाईँहरूलाई मेन कुरा बताउँछु। तपाईँहरूले खेती गर्दै हुनुहुन्छ, फाइदा कसरी निकाल्ने भन्ने तपाईँहरूलाई चाहिँ एकदमै जिज्ञासा छ भनेदेखि अब म तपाईँहरूलाई ठेट कुरो बताउँछु। र साथीहरू, हजुरहरूले एउटा ख्याल पनि गर्नुभएको होला, र हजुरकोमा कोही तरकारी किन्न आइरहेको छ भनेदेखि त्यसले तपाईँहरूकोमा यो तरकारी छ भनेर सोधिरहेको हुन्छ कि। र मेरो आफ्नो चोखो अनुभव के, अनि तपाईँकोमा टमाटर छ, खुर्सानी छ, यो छ, लसुन छ, होइन, अथवा धनियाँ छ भनेर यसरी एउटा तरकारी किन्न आउने मान्छेले अरू तरकारीहरू सोधिराखेको हुन्छ। जस्तो हजुरहरूले फुटकर बेच्ने मान्छेहरूको कुरा गर्दैछु मैले, होलसेलमा पनि यो हुन्छ। जब होलसेलमा गर्दै हुनुहुन्छ भने तपाईँले 10 बिघा जति जमिनमा गर्नुभएको छ भने पनि तपाईँले तरकारीलाई बाँडफाँड गरेर लगाउनुपर्छ। मेन कुरा भन्दैछु है, मैले तरकारी बाँडफाँड गरेर, एउटै तरकारी लगाउनु भयो भने धेरै कमाउन सक्नुहुन्न, भाउ नआउन सक्छ, डुब्न सक्छ, विभिन्न प्राकृतिक प्रकोप हुनसक्छ। तपाईँले कमाउने हो तरिकाले गर्ने हो भनेदेखि तपाईँले के गर्नु पऱ्यो, तपाईँको 5 कट्ठा जमिन छ भने, 10 कट्ठा जमिन छ भने 10 थरी तरकारी लगाउनुहोस्। एक एक कुरो पनि गरेर एकदम रुटिन मिलाएर, एकदम अध्ययन गरेर कुन तरकारी किन्न आउँदा कुन तरकारी बिक्छ, कुन कुन तरकारीहरू मान्छेले एकैचोटि लान खोज्छ, त्यस्ता किसिमका तरकारीहरू जो गर्दाखेरि एउटै मल, एउटै भिटामिन, एउटै औषधि प्रयोग हुने खालका तरकारीहरू रोज्नुहोस्। जस्तो प्रकारले तपाईँले भिन्डी लगाउन सक्नुहुन्छ सँगै, अनि भिन्डी सँगसँगै तपाईँले करेलाहरू बिक्छन्, करेला लगाउन सक्नुहुन्छ, काउली, बन्दा, मुला, यी कुराहरू के हुन्छ फेरि सँगसँगै बिक्छ। अनि तपाईँको लहरे खेतीमा अब चाहिँ घिरिम्ला भयो, अनि चिचिन्ना भयो, होइन, अनि अब यस्ता कुराहरू छन् नि जुन, होइन, अब त्यो घिउसिमी भयो, बोडी भयो, यस्ता चिजहरू तपाईँले बाँडफाँड गरेर एकुनगट्ठा अगर लगाइदिनु भयो भने पनि तपाईँको एउटा आउने कस्टमरले त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि त्यो कृषकको मता धेरै प्रकारका तरकारीहरू एकै ठाउँमा पाइन्छन्, र म धेरै ठाउँमा डुल्न पनि पर्दैन, र मलाई सजिलो पनि हुन्छ, सबै एकै ठाउँमा पासी त्यसलाई मूल्य पनि मिलाउन सकिन्छ, र कुनै बेला के हुन्छ भने ल
सबै एकै ठाउँमा पाउने ठाउँमा धेरै ग्राहक आउँछन्। धेरै ग्राहक आइसकेपछि के हुन्छ, त्यसमा हामीले चाहिँ कसी कसाउ गर्न पाइन्छ, ल है मैले यो तरकारी भुइसकेको छु र त र हजुरले चाहिँ यसलाई 50 रुपियाँ किलो दिन सक्नुहुन्छ भने तपाईँले लानुहोस् हामीले भन्न पाइन्छ, अथवा 100 रुपियाँ किलो दिन सक्नुहुन्छ भने तपाईँले लानुहोस् नत्र भने अर्को मान्छेले 4-5 जनाले यो तरकारी बोलिसकेका छन् यसको रेट बढ्यो। तपाईँकोमा जब कस्टमर आउँछन् तब तपाईँले रेट पनि बढाउनु पाउनुहुन्छ। करेला मात्रै लगाउनु भएको छ, लौका मात्रै लगाउनु भएको छ, गाडी गाडी निस्किया छ, किन्ने मान्छे आए होइन, 5-10 किलो किन्ने आउँछ, अरू टिपेर बुढिसके अर्थ हुँदैन। हामीले त्यहाँको परिस्थिति कस्तो छ, त्यहाँको चाहिँ वातावरण कतिको चाहिँ घनत्व छ, त्यहाँ वरिपरि कतिका चाहिँ फुड कोर्ट पसलहरू छन्, तीसँग हामीले चाहिँ समन्वय गर्नुपर्छ, तिनका फोन नम्बर राख्नुपर्छ। हजुरले फेसबुक खोल्न सक्नुहुन्छ, फेसबुकमा दिनहुँ चाहिँ होइन र हजुरले पोस्ट गर्नुहोस् मेरो यो तरकारी निस्केछ भनेर, त्यो तरकारीहरूलाई सबैलाई चाहिँ एक्सेप्ट गर्नुहोस्, एड गर्नुहोस् अनि तिनीहरूलाई सेयर गरिदिनुहोस् अनि उनीहरूको मनमा त्यो देखिन्छ, फोन हानिदिनुहोस् बिहानै उठेर यो तरकारी आज मेरोमा निस्केको छ भन्नुहोस्। अनि तपाईँको चाहिँ कसैले तपाईँको तरकारी अब बेत्ता बेत्तै कुनैको धेरै हुन्छ कुनैको कस्तो हुन्छ र तपाईँका ग्राहक अन्त जान लायो भने 5-10-20 रुपियाँ कममा दिनुहोस् क्या, अलिक थप दिनुहोस् 1-2 किलो होइन। अनि तपाईँले सकभर मेरो थिम भनेको के हो भने तपाईँले धेरै थरीका तरकारीहरू लगाउनुहोस् एकै समयमा, टेक्निक लगाएर कुन तरकारी पछि कुन कुन, त्यो मान्छेले के तरकारीहरू बोकेको हुन्छ एउटा ठेलामा हेर्नुहोस्, एउटा चाहिँ अहिले त अटोहरूमा रिक्साहरूमा लिएर हिँड्ने चलन छ होइन, त्यसमा हेर्नुहोस् त्यसमा कति प्रकारका तरकारीहरू हुन्छन्, त्यो सबैले तपाईँलाई सम्भव त हुँदैन, 7-8 थरी तरकारी तपाईँले एकपटकमा निकाल्न सक्नुहुन्छ। एउटा तरकारी किन्न आउँदा 7-8 थरी किनिन्छ र ग्राहकले पनि के खोज्छ, यो कृषककोमा मैले खोजेका सबै किसिमका तरकारीहरू यसकोमा पाइन्छ भनेपछि त्यो कस्टमर पनि तपाईँकोमा आउँछ र त्यसले अरू मान्छे पनि ल्याउँछ। त्यस कारणले तपाईँले यस्तो जुक्ति लाउनुहोस् कि एकै प्रकारको मल एकै प्रकारको औषधि यी कुराहरू भने नि मैले, तपाईँले अध्ययन गर्नुहोस् अनि तपाईँले धेरैभन्दा धेरै खेती थोत्थोरै तरिकाले क्या, प्रकार धेरै खेती, जग्गा धेरै मात्र लिएर हुँदैन, प्रकार धेरै बनाउनुहोस् के, अनि प्रकार धेरै बनाएर अनि तपाईँले त्यसलाई मेन्टेन गर्नुहोस्। 2-4 जना खेतालाई बरु थप्नुहोस्, बरु 1-2 लाख रुपियाँ 50-60 हजार रुपियाँ बढी लगानी थप्नुहोस्, तर तपाईँको 5-10 हजार दिनको इन्कम छ भने तपाईँको इन्कम 20-25 हजारसम्म दिनको इन्कम बढ्न सक्छ जुन व्यापार भएको समयमा, यसरी हामीले नाफा लिन सकिन्छ। हजुरहरूले थिम बुझ्नुभयो होला कि एकै प्रकारको तरकारी धेरै जग्गामा लाउन भन्दा तपाईँसित थोरै लगानी छ र सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँले थरी थरीका तरकारीहरू लगाउनुहोस्, केही मिहिनेत गर्नुहोस्, खेताला अलिकति बढाउनुहोस्, अलिकति लगानी पनि बढाउनुहोस्, तर तपाईँकोमा तरकारी सजिलै बिक्छ एउटा जुक्ति हो र अलिकति तरिका के अलिकति महँगो हुने खालका अलिकति मान्छेले रुचाउने खालका बढी तरकारी लगाउनुहोस्। अब तराई क्षेत्रमा हुनुहुन्छ मुलाबन्दा मात्र लगाउनु भने काम छैन, उहाँ के बिक्छ त्यस्तो किसिमको तरकारी के रुचाउँछन् त्यहाँको मान्छेले बढी जसो, अलिकति बेमौसमी के छ त्यस्तो किसिमको बिउहरू खोजेर चाहिँ अलिकति बिउहरू लगाउँदाखेरि पनि तपाईँहरूले अलिकति चाहिँ के अलिक उन्नत खालको बिउ कि अलिकति हाइब्रिड खालको बिउ अलिकति धेरै फल्ने खालको बिउ त्यस्तो किसिमको लगाउनुपर्छ होइन। मलहरू अलिकति प्रारम्भिक मलहरू त्यस्तो अलिकति बढी हाल्न सक्नुभयो भने त्यसले फेरि अझै राम्रो गर्छ। र तपाईँहरूलाई मैले आज के सिकाएँ भन्दाखेरि हामीले तरकारी खेती गर्दाखेरि कसरी गर्नुपर्ने छ एउटा थिम हामीलाई चाहिँ चाहिन्छ भनेर मैले आज हजुरलाई यो जानकारी दिएँ। मेरो आफ्नो अनुभव पनि हो, त्यो अनुभवलाई मैले हजुरलाई सेयर गरेँ र यस्तो अनुभवहरूले हामीलाई अलिकति ट्रिकहरू आउँछ तरिकाहरू आउँछ, त्यसले गर्दाखेरि हामीले आफ्नो काम गर्ने तरिकै फेर्न सक्छौँ, रुल फेर्न सक्छौँ अनि हामीलाई नाफा हुन्छ। र तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो यो एग्रोचिरन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला, लाइक गर्न नबिर्सिनुहोला र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो र हजुरहरूलाई धेरै धेरै धन्यवाद।